टिकटकमाथि बन्देज लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च पुग्यो 8 रिट। उक्त रिट निवेदनहरूमाथि मङ्सिर 4 गते प्रारम्भिक सुनवाई हुने, मङ्सिर 4 गते सो मुद्दाको एकजना न्यायाधीशको एकल इजलासमा सुनवाई हुने जानकारी, सार्वजनिक शिष्टाचार विरुद्धका कसुरहरू धेरै भएको र टिकटक कम्पनीले टिकटकबाट हुने अपराध न्यूनीकरण र दोषीमाथिको कार्यवाही प्रक्रियामा सहयोग नपुर्याएको भन्दै नेपालमा तत्कालका लागि टिकटक बन्द गर्ने निर्णय लिएसँगै नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकहरूले टिकटक नचल्ने बनाएपछि सर्वोच्चमा पुग्यो रिट। संघीयता कार्यान्वयनका लागि तत्काल 3 वटा ऐन आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, आइतबार तनहुँको आबु खैरेनी गाउँपालिकाद्वारा सञ्चालित आबु खैरेनी अस्पतालको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रिया अझै चलिरहेको उल्लेख, जबसम्म प्रदेश सरकार भन्ने अनुभूति जनतालाई दिलाउन सकिँदैन तबसम्म प्रदेशको महत्व के हो र त्यसले कसरी जनतालाई प्रत्यक्ष फाइदा दिएको हुन्छ भन्ने विश्वास दिलाउन गाह्रो हुने भनाई, संविधानले परिकल्पना गरेका सबै अधिकार तल्लो सरकारसम्म पुर्याउने प्रतिबद्धता व्यक्त, साथै अर्थतन्त्र सुधारका लागि आगामी मङ्सिर 4 गते प्रधानमन्त्री प्रचण्डले बोलाए बृहत बैठक, त्यो बैठकमा अर्थतन्त्रमा गति ल्याउने विषयमा गम्भीर छलफल हुने भन्दै सोही बैठकले ठोस प्याकेज घोषणा गर्ने र अर्थतन्त्रमा सुधार ल्याउने दावी। नेपालमा ठूला महल बनाउन दिन नहुने उपसभामुख इन्दिरा राणाको भनाई, हरेक मानिसले घर बनाउँदै जाँदा नेपालमा खाली जमिन खेतीका लागि बाँकी नरहने हुँदा अब ठूला महल बनाउने कार्य रोकिनुपर्ने उल्लेख, शुक्रबार विश्व शौचालय दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै 2-3 जनाका लागि हरेक मानिसले घर बनाउँदै जाने हो भने भविष्यमा नेपाललाई खानको लागि खाद्यान्न अपुग्ने जिकिर, राम्रो काम गर्दा असहयोग गर्ने परिपाटीका कारण नेपालमा जे गरे पनि नहुने अवस्था देखिँदै गएको भनाई, सामुदायिक विकासमा टोल विकास समितिको भूमिका महत्वपूर्ण रहने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई, गोराही उपमहानगरपालिका 15 स्थित कस्तुरी नगर टोलीवासीसँग छलफल गर्दै हरेक योजना निर्माणदेखि कार्यान्वयन र मूल्याङ्कनसम्ममा टोल विकास समिति लाग्नुपर्नेमा मन्त्री शर्माको जोड, टोलमा भएका समस्या समाधानका लागि आफूले पहल गर्दै आएको र जुनसुकै विकास निर्माणका लागि सबैको साथ र सहयोग आवश्यक रहने भन्दै टोलवासी पनि विकास निर्माणका विषयमा जागरूक हुनुपर्ने धारणा व्यक्त, निर्वाचनका क्रममा जनतासँग गरिएका प्रतिबद्धता अनुसार विकास निर्माणका क्षेत्रमा काम गरिरहेको उल्लेख। तिहार सकिने बित्तिकै विधिवत रूपमा शुक्रबारदेखि छठ पर्व सुरु, व्रतालु महिला एवं पुरुषद्वारा बिहानै उठेर हात खुट्टाका नङ काटेर र चोखो पानीले नुहाई धुवाई गरी सफा कपडा लगाएर पूजा गरी शुद्ध भोजन ग्रहण, छठ पर्वको छुट्टै पौराणिक महत्व रहेको र हिन्दू धर्ममा सूर्य पूजाको परम्परा वैदिक कालदेखि नै रहँदै आएको जनविश्वास, यसले समाजमा रहेको छुवाछुत लगायत विकृति हटाउन सहायक सिद्ध हुने संस्कृतिविद डाक्टर भोगेन्द्र झाको भनाई, छठप्रतिको अटुट आस्थाका कारण जीवनको प्रारम्भदेखि नै सूर्य पूजालाई अनिवार्य मानिएको वरिष्ठ साहित्यकार राम भरोस कापडी भ्रमरद्वारा उल्लेख, छठ प्रतिको आस्थाका कारण मिथिलाञ्चल बाहेका क्षेत्रमा पनि यो पर्व मनाउन थालिएको भनाई, नेपाल वायुसेवा निगम उत्कृष्ट राष्ट्र ध्वजावाहक सम्मानबाट सम्मानित, भारतमा ट्राभल्स टुरिज्म क्षेत्रमा लामो समयदेखि टुरिज्म ब्रान्डिङ तथा प्रचार प्रसार गर्दै आएको मुसाफिर मिडिया हबद्वारा भारतमा उडान भर्ने एयरलाइन्सहरूमध्ये सन् 2023 लागि नेपाल वायुसेवा निगमलाई उत्कृष्ट राष्ट्र ध्वजावाहक सम्मानको लागि छनौट, सम्मान प्राप्त हुँदा खुसी लागेको र असही जिम्मेवारीपूर्वक काम गर्ने प्रेरणा मिलेको निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीको भनाई, निगमको सेवा तथा गुणस्तर अन्तर्राष्ट्रिय स्तरको भएको र यसको वृद्धिमा लगातार प्रयास भइरहेको कुरा यस्ता अन्तर्राष्ट्रिय सम्मान तथा पुरस्कार प्राप्त हुनुले पुष्टि गरेको निगमका प्रवक्ता रमेश पौडेलद्वारा उल्लेख।